हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मैले हरेक क्षेत्रलाई, लोकसेवाका हरेक क्षेत्रलाई अति नै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा हालसम्म प्रकाशित नोटहरूबारे जानकारी रहेको छ। नोटको दर र प्रकाशित मिति रहेको छ, ध्यान दिएर सुनिदिनु होला। रु 5 र रु 10 र रु 1 नोटको प्रकाशन मिति रहेको छ 2002 असोज 1 गते। यो चाहिँ सरदर मुलुकी खानाबाट प्रकाशन भएको थियो। त्यसैगरी रु 1 को नोट 2009 मा सरदर मुलुकीबाट प्रकाशन भएको। त्यसैगरी रु 1, रु 5, रु 10 र रु 100 2016 साल फागुन 7 मा नेपाल राष्ट्र बैंकबाट प्रकाशित भएको थियो। त्यसैगरी रु 100 को नोट 2026 वैशाख 14 गते प्रकाशित भएको थियो। रु 500 को 2027 साल जेठ 30 गते प्रकाशित भएको थियो। रु 5 को नोट 2034 साल वैशाख 14 गते प्रकाशित भएको थियो। त्यसैगरी रु 2 को नोट 2038 साल वैशाख 14 गते प्रकाशित भएको थियो। रु 20 को नोट 2039 साल कार्तिक 22 गते प्रकाशित भएको थियो। रु 250 को नोट चाहिँ 2052 चैत्र 28 गते प्रकाशित भएको थियो। त्यसैगरी रु 25 को नोट 2052 साल चैत्र 29 गते प्रकाशित भएको थियो। नेपालका वन्यजन्तु आरक्ष्य र संरक्षण क्षेत्रहरू। वन्यजन्तु आरक्ष्य कोशी टापु वन्यजन्तु आरक्ष्य स्थापना चाहिँ 2032 सालमा भएको थियो। क्षेत्रफल रहेको छ 175 वर्ग किमी। त्यसैगरी अर्को वन्यजन्तु आरक्ष्य ढोरपाटन शिकार वन्यजन्तु आरक्ष्य रहेको छ। ढोरपाटन शिकार वन्यजन्तु आरक्ष्यको स्थापना 2044 सालमा भएको थियो र यसको क्षेत्रफल 1325 वर्ग किमी रहेको छ। संरक्षण क्षेत्रहरू। 1 मा अन्नपूर्ण संरक्षण क्षेत्र, यसको स्थापना 2049 सालमा भएको थियो। यसको क्षेत्रफल रहेको 7629 वर्ग किमी रहेको छ। त्यसैगरी कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थापना 2054 सालमा, क्षेत्रफल 2035 वर्ग किमी रहेको छ। त्यसैगरी मनासलु संरक्षण क्षेत्र 2055 सालमा स्थापना, क्षेत्रफल 1663 वर्ग किमी। कृष्णसार संरक्षण क्षेत्र स्थापना 2065 साल, क्षेत्रफल 1695 वर्ग किमी। त्यसैगरी गौरी शङ्कर संरक्षण क्षेत्र रहेको छ 2066 सालमा स्थापना, क्षेत्रफल रहेको छ 2179 वर्ग किलोमिटर। त्यसैगरी अपिनम्पा संरक्षण क्षेत्र स्थापना 2067 साल, 1903 वर्ग किमी क्षेत्रफल रहेको छ। नेपाल राष्ट्रिय निकुञ्जहरू जम्मा 12 वटा रहेका छन्। यिनी चाहिँ कहिले कहिले स्थापना भएर क्षेत्रफल कति छ ध्यान दिएर सुन्नु होला। राष्ट्रिय निकुञ्जहरू सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना 2030 सालमा भएको थियो र यसको वर्ग किमी क्षेत्रफल भनेको 952.63 रहेको छ। त्यसैगरी सेकेन्डमा सगरमाथा राष्ट्रिय निकुञ्ज, यसको स्थापना 2032 सालमा स्थापना भएको थियो र क्षेत्रफल 1148 वर्ग किमी रहेको छ। त्यसैगरी लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज पनि 2032 सालमा स्थापना भएको र क्षेत्रफल 1710 रहेको छ। रारा राष्ट्रिय निकुञ्ज, यो पनि 2032 सालमा स्थापना भएको, यसको क्षेत्रफल रहेको छ 106 वर्ग किमी। त्यसैगरी बर्दिया राष्ट्रिय निकुञ्ज, यसको स्थापना पनि 2032 सालमै भएको, वर्ग क्षेत्रफल रहेको छ 968 वर्ग किमी रहेको छ। त्यस्तै गरी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज स्थापना 2040 सालमा भएको, क्षेत्रफल रहेको छ 3555, क्षेत्रफल 3555। खप्तड राष्ट्रिय निकुञ्ज स्थापना 2042 सालमा भएको, क्षेत्रफल रहेको छ 225 वर्ग किमी। मकालु वरुण राष्ट्रिय निकुञ्ज स्थापना 2049 सालमा, क्षेत्रफल 1500 वर्ग किमी। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज
स्थापना 2058 सालमा भएको। क्षेत्रफल रहेको छ 159 वर्ग किमी। त्यसैगरी बाँके राष्ट्रिय निकुञ्ज स्थापना 2067 साल, क्षेत्रफल 550 वर्ग किमी रहेको छ। त्यसैगरी शुक्लाफाट राष्ट्रिय निकुञ्ज स्थापना 2073 सालमा स्थापना भएको शुक्लाफाट राष्ट्रिय निकुञ्जको यसको क्षेत्रफल रहेको छ 305 वर्ग किमी। त्यसैगरी पर्सा राष्ट्रिय निकुञ्ज स्थापना 2074 सालमा भएको पर्सा राष्ट्रिय निकुञ्जको यसको क्षेत्रफल रहेको छ 627.39 वर्ग किमी। त्यसैगरी नेपालका प्रमुख हिम शिखरहरू रहेका छन् सगरमाथा 8848, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनास्लु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर, गणेश हिमाल 7429 मिटर, जासम्बा हिमाल 7351 मिटर, अपी हिमाल 7132 मिटर, सैपाल हिमाल 7031 मिटर रहेको छ। त्यसैगरी कसको मृत्यु कसरी भयो त? भूपालेन्द्र मल्लको मृत्यु चाहिँ तीर्थ गर्न जाँदा बाटोमा भएको थियो। प्रताप मल्लको मृत्यु हरिसिद्धिको नाच हेर्दा हेर्दै भएको थियो। त्यसैगरी योगेन्द्र मल्लको मृत्यु तमाकुमा विष परेर भएको थियो। त्यसैगरी विश्वजित मल्लको मृत्यु चाहिँ तलेजुको मन्दिरमा काटिएका थिए। उनी चाहिँ परस्त्रीको अवैध सम्बन्धका कारण तलेजु मन्दिरमा काटिएका थिए विश्वजित मल्ल। भीमसेन थापा जेलमा आत्महत्या गरेर मरेका थिए। त्यसैगरी दामोदर पाण्डे लुमडी स्थानमा काटिएको थियो। त्यसैगरी रणबहादुर शाहलाई चाहिँ भाइ शेरबहादुरद्वारा काटिएर मृत्यु प्राप्त भएको थियो। त्यसैगरी गिरबान युद्ध विक्रम शाहको मृत्यु चाहिँ शीतला रोग लागेर भएको थियो। राजेन्द्र विक्रम शाहको मृत्यु शाही बन्दीको अवस्थामा जेलमा भएको थियो। भीम शमशेरको मृत्यु चाहिँ शुल्को व्यथाले भएको थियो। शुल्को व्यथाले भीम शमशेरको मृत्यु भएको थियो। त्यसैगरी अभय मल्लको मृत्यु चाहिँ भूकम्पमा परेर भएको थियो। त्यसैगरी देउथलमा चाहिँ भक्ति थापाको मृत्यु भएको थियो। नालापानीमा वीर बल भद्रको मृत्यु भएको थियो। मलाउमा अमरसिंह थापाको मृत्यु भएको थियो। जितगढीमा उजिर सिंहको मृत्यु भएको थियो। जैथकमा जसपाउ थापा र रणजोड सिंह थापाको मृत्यु भएको थियो। जैथकमा नेपाल तिब्बत युद्धमा चाहिँ दामोदर पाण्डेको मृत्यु भएको थियो।